हिजो अन्दाजी 2-3 बजेतिरै हामीलाई चाहिँ रसुवा तर्फबाट पछि हुँदै मोटरसाइकलमा सुन आइरहेको छ, मोटरसाइकलहरूलाई चाहिँ राम्रो चेक गर्नु भन्ने हामीलाई सूचना प्राप्त भएको थियो। योभन्दा पहिले पनि मोटरसाइकललाई गाडीमा सूचना सुन आइरहेको हुन्छ भनेर हामी धेरै पटक प्रयास गऱ्यौँ, धेरै पटक असफल भइरहेका थियौँ। तर हिजोको प्रयास चाहिँ हामी सफल भयौँ। नागढुङ्गामा एउटा शङ्कास्पद मोटरसाइकल 2-95-81-64 नम्बरको मोटरसाइकललाई रोकेर हेर्दाखेरि निजले चाहिँ एउटा रुमालमा सल जस्तो रुमालमा लेडिजले ओर्ने सल जस्तो रुमालमा कम्मरमा बाँधेर ल्याएको अवस्थामा 6 किलो सुन बरामद गऱ्यौँ। र त्यो सुन अहिलेसम्म अनुसन्धानबाट त्यो सुन पठाउने मान्छे उसले खुलाउन सक्दैन, तर चाइनिज व्यापारी हो भन्नेसम्म खुलाएको छ। र काठमाडौँको स्वयम्भूमा ल्याएपछि त्यहाँ कसैले सुन लिन आउँछ म फोन गरेर भन्छु भन्नेसम्म खुल्न आएको, त्यसभन्दा बढी खुलेको छैन। त्यो सुन अहिले हामीले बरामद गरेर व्यक्ति पक्राउ गरेर आवश्यक अनुसन्धान गरिरहेका छौँ। र यो हामीलाई प्राप्त सूचनाहरू केही सूचनाहरू जुन अहिले हामीले भन्न सक्दैनौँ, त्यो सूचनाको सम्बन्धमा पनि हामीले थप प्रहरी परिचालन गरिरहेका छौँ। र आज हामी थप कारवाहीको लागि र कानुनी कारवाहीको लागि पक्राउ परेको 6 किलो सुनसहित पक्राउ परेका व्यक्तिलाई चाहिँ आवश्यक कानुनी कारवाहीलाई राजस्व अनुसन्धान विभाग आजै पठाउँछौँ।